ल अब यसपछि हेरौँ है। अब यसपछि सुरुमा के थियो भन्दाखेरि सुरुमा 600 कायम गरेकी थिइन् हो, पसलेले कायम गरेको थियो। ऋतुले चाहिँ के गरिन् त भन्दा 20% छुट मागिन्, पसलेले 20% छुट दियो, भनेको 600 को 20% छुट दिएपछि पसलेले 120 रुपियाँ के गर्यो त घटाइदियो। घटाइदिइसकेपछि अब ऋतुले किनेर ल्याएको मूल्य कति हो? 480 हो। हामीले जहिले पनि किनेर ल्याएको मूल्य भनेको के हुन्छ त भन्दा वास्तविक मूल्य, वास्तविक मूल्य हुन्छ। किनेर ल्याएको मूल्य के हुन्छ त वास्तविक मूल्य हुन्छ है। भनेको अब ऋतुले ल्याइन् चाहिँ 480 होस्टेलमा ल्याएर आइन्, साथीलाई के देखाइन्, मैले अघि भन्दै थिएँ होइन त, साथीलाई असाध्यै मन पर्यो उनको सामान, साथीले मलाई देऊ कि देऊ प्लिज प्लिज भनेपछि ऋतु त बाटिँदैछन् ल, यसलाई चाहिँ म अब ठग्छु भनिन्। उनले 30% बढी नाफा खाइदिन् आफ्नो साथीसँग, 30% बढी नाफा खाइदिन् भनेको ऋतुले केमा चाहिँ 30% नाफा खाइन्, यहाँ नजिक झुक्किनुहुन्छ तपाईँहरू। ऋतुले अब यो 600 को 30% निकालिदिएर बिग्रिन्छ, ऋतुले नाफा खाएको केमा हो? हो सबैले सबैले च्याटमा लेख्नुहोस् त, ऋतुले नाफा केमा खाइन् त भन्दा 30% नाफा खाइन् केमा भन्दा उनले किनेर ल्याएको मूल्यमा। ऋतुले किनेको मूल्य भनेको त 480 हो, यो किनेको मूल्यमा चाहिँ 30% नाफा खाइन् भने हामीले यो 480 को 30% निकाल्नु पर्यो। कसरी निकाल्ने? भर्खर हामीले के ट्रिक सिकेका छौँ भन्दा 10% निकाल्ने, यसो पेन्सन हाल्ने थोप्रो राखिदिने, थोप्रा 10% भनेको 48, 30% भनेको इन्टु 3 हेर्नुहोस् त 8 × 3 = 24, 4 × 2 = 4 × 12 = 14 भने चाहिँ कति भयो त 144, कति खाइन् त 144 रुपियाँ उनले के गरेछन् त नाफा खाइन् हो। अब त्यसरी अब नाफा भनेको 480 + 144 + 480 जोडिदिउँ, 4 × 8 = 12 = 2 = 5 = 6 भने उनले कतिमा बेच्नु पर्ने रहेछ त 624 कतिमा बेच्नु पर्यो त 624। अब यो क्वेसनमा तपाईँहरूले बुझ्नुपर्ने सारमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, बुझ्नै पर्ने कुरा के हो त भन्दाखेरि हामीले केमा चाहिँ नाफा खाइन्छ, क्रय मूल्य के हो, वस्तुको सुरुको मूल्य के हो भन्दा हामीले जतिमा किनेर ल्याउँछौँ नि, किनेर ल्याएको मूल्य वास्तविक मूल्य हो, त्यो वास्तविक मूल्यमा नाफा खाने हो र वास्तविक मूल्यमा के हुन्छ त नोक्सान हुन्छ है। धेरै त खाएको रहन्छ मोरीले भन्नुभएको छ, ल ठिक छ। ल अब यस्तै एउटा क्वेसन लेखौँ, सेम यही टाइपको एउटा क्वेसन गरौँ, फेरि अरू सेम यस्तै एउटा दिउँ है, नझुकिनु होला है त, म सजिलो क्वेसन दिन्छु तपाईँहरूलाई, नझुकिनु होला है। अघि भर्खर क्लासमा जुन ट्रिक सिकेका छौँ त्यो ट्रिकहरूलाई चाहिँ प्रयोग गर्नु होला, म क्वेसन दिन्छु ठिक छ। ल ल साथीहरू, रु 400 पर्ने एउटा वस्तुमा, रु 400 पर्ने एउटा वस्तुमा हर्कले वस्तुमा वस्तुलाई हर्कले 10% छुटमा, 10% छुटमा किनेर 40% नाफा गरेर बेच्यो भने कति रुपियाँमा बेच्नुपर्छ, कति रुपियाँमा बेच्नुपर्छ? ल सबैले गर्नुहोस् है, ल फेसबुक लाइभमा हेरेर बस्नुभएको साथीहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आएको प्रथम पत्रको यो तयारी कक्षामा है, टिएससीको फर्स्ट पेपर कक्षामा तपाईँहरूले लाइभमा पनि लेख्नु होला, म लाइभको साथीहरूको कमेन्ट पनि हेर्छु। आइसक्यो जुम्मा, दुईजना साथीहरूको एन्सर आइसकेको छ, कसको आयो? बालकृष्णजीको आयो, नरेशजीको आयो, अरू साथीहरूको, अरू साथीहरूले लेख्नुहोस्। हामीले न्युमेरिकल खण्ड सुरु गरेका छौँ है, शिक्षक सेवा आएको आइक्यूमा न्युमेरिकल खण्ड हामी पढिरहेछौँ अहिले, जस अन्तर्गत हामी पर्सेन्ट, आज हामी पर्सेन्ट प्रोफिट एन्ड लसको क्लासमा छौँ, भर्खर आज फर्स्ट क्लास छ है। म लाइभको साथीहरूको कमेन्ट पनि हेर्दैछु, तपाईँहरूले लेख्नु होला लाइभमा। ल एन्सर एन्सर धमाधम लेखौँ, बिन्दुजीको आयो, नारायणजीको आयो, सबै साथीहरूको आयो त्यो एन्सर, के हो अहिले मिस्टेक कसैको आएको छैन त अहिले? शरदजीको आयो, लक्ष्मीजीको आयो, साथी सबै साथीहरू है, जुम्मा भएको साथीको एन्सर, एकजना साथीले बिगार्नु भएछ, कसको? सानुजीको बिग्रेछ, सानुजीले खास कुरो कहाँ बिगार्नु भयो? आज क्लास भएको छ, क्लास भएको छ तपाईँ, जुम्मा आइडी पासवर्ड फरक पर्यो कि? ल सबै साथीले फेसबुक लाइभमा भएको साथीले सेयर गर्नु होला है, लाइभलाई चाहिँ धमाधम सेयर गरिदिने ल।
अब यहाँ गुड फ्राइडे मनाउनु पर्यो नि त आज. अब यहाँ सुन्नुहोस्, सुरुमा रु 400 पर्ने एउटा वस्तुलाई हर्कले 10% छुटमा किन्यो भनेको हर्क चाहिँ पसल गएछ है. यो हर्क चाहिँ पसलमा गएछ हेर्नुहोस् हो, हर्क चाहिँ पसलमा मुसुक्क हाँसेर दसैँ आयो भनेर पसलमा सामान किन्नु भएछ हो. हर्कले टोपी देखेछ, राम्रो टोपी देखेछ, क्याप टोपी देखेछ. पसलले चाहिँ त्यो क्यापको मूल्य कति राखिदिए रहेछ त ल हेर्नुहोस् है हो. सरी यहाँ मलाई त्यति प्रष्ट क्याप बनाउन आएन. मूल्य चाहिँ कति राखिदिएछ त 400 कायम गरेछ. हर्कले मन परेको क्याप देखेछ, साउजी यो क्याप कसरी हो भनेछ 400 भनेछ. हर्कले भनेछ दसैँ आइसक्यो 400 भने हुन्छ, अलिअलि छुट दिनुहोस् न हौ, कस्तो हो गाँठे तपाईँ त भनेर छुट मागेछ. छुट मागिसकेपछि ल ल ठिक छ त्यसो भए मैले 10% छुट दिन्छु भनेछ पसलले. अब भने 400 कायम गरेको वस्तु भनेको त्यो वस्तुको मूल्य चाहिँ कायम गरेको मूल्य 400 हो. हर्कले किनेको 400 हो त होइन, झुक्किनुहुन्छ धेरै साथीहरू, किनेको 400 होइन, कायम गरेको मूल्य चाहिँ 400 हो. किन्यो कतिमा? 10% छुटमा किन्यो. भने 10% छुट 400 को 10% कसरी निकाल्ने? यसो पेन समात्ने, एउटा लहर थोप्लो राखिदिने, 10% भनेको कति आयो 40. यो 40 भनेको 400 को 10% भनेको 40 रहेछ. यो त छुट पायो भने घटाइदियो हो, पसलले घटाइदियो भने चाहिँ कतिमा किन्यो त 360 किन्यो. किन्यो भनेको के हो? लगानी. लगानी भनेको के हो? सिपी हो. क्रय मूल्य, वास्तविक मूल्य, लगानी, किनेको मूल्य, सुरुको मूल्य भनेको हर्कको इन्भेस्ट कति भयो त भन्दा 360 भयो. हर्कको इन्भेस्ट कति भयो त अब 360 भयो. हर्कले त्यो टोपी किनेर ल्यायो हो, ल्याएर आएछ काठमाडौँ, लाएर हिँड्दा रहेछ, बालनलाई मन पर्यो. बालनलाई मन परिसकेपछि हर्कजी मलाई यो टोपी दिनुहोस् भनेर बालनले भनेपछि हर्क त बाटो मान्छे, हर्कले के गरेछ त भन्दा 40% नाफा खाइदिएछन् मानिस. 40% नाफा खाइदियो कति? अब यो हर्कले 40% नाफा खायो केमा चाहिँ नाफा खायो ल भन्नुहोस् त? हर्कले 40% केमा नाफा खायो? यो 400 हो. धेरै साथीले यहाँ 400 40 निकालेर बिगार्नु, 400 नाफा खाएको हो होइन. हर्कको इन्भेस्ट नै कति हो त भन्दा 360 हो. इन्भेस्ट लगानी नै हर्कको 360 हो भने हर्कले नाफा केमा खायो भन्दा यो 360 यो अमाउन्टमा उसको नाफा हुन्छ कि. हाम्रो लगानीमा, हामीले किनेको मूल्यमा, लगानी गरेको मूल्यमा नाफा हुन्छ भने हर्कको लगानी नै 360 छ भने 360 को 40% निकाल्नु पर्यो. कसरी? पहिला 10 निकाल्नुहोस्, 10% भने कति? यसो पेन समात्नुहोस्, थोप्लो राखिदिनुहोस् हो. 10% भनेको कति आयो त 36. 10% भनेको कति आयो त 36. यदि 10% भनेको सिधै निकाल्न सक्छौ नि त, अघि क्लासमा सिकिसकेछ लाइभको साथीहरूलाई मैले त्यो अगाडि कन्सेप्टमा सिकाएँ भने अलिक कन्फ्युज हुनुभयो होला, हामीभित्र चाहिँ सिकिसकेका थियौँ है. यसो थोप्लो राखिदियौँ भने 10% सिधै 36 आयो. 40% निकाल्न इन्टु 4 गरिदिउँ, 6 × 24 4, 2 × 4 त्यहाँ 12 13 14 ल हेर्नुहोस् भनेपछि कति आयो त 144 होइन त. 6 × 24 4, 2 × 4 त्यहाँ 12 13 14 144 भनेको. यो 144 भनेको कस्तो अमाउन्ट हो, कस्तो मूल्य हो ल भन्न सक्नुहुन्छ? च्याटमा लेख्नुहोस् त 144 भनेको कस्तो मूल्यलाई हामीले 144 सोध्यो. के हो 144? 144 भनेको 360 को 40%. 360 को 40% भनेको 144 रहेछ. 340 को 40% भनेको 144 रहेछ. अब तपाईँले यहाँ नाफा गरेर बेच्छ भने चाहिँ कि नोक्सान भने छ? तपाईँले यहाँ नाफा गर्नुहोस् भने चाहिँ कि नोक्सान भने छ? नाफा गर्नुहोस्, नाफा भने चाहिँ जोड्ने. केमा जोड्ने भन्दा उसले लगानी 360, नाफा 144 भने 360 + 144 4 0 1 4 1 5 504. ल ल जुम भित्र भएको साथीले कमेन्ट लेख्नुहोस् त, के छ, रमाइलो भयो आज? हामीले आजको 1 घन्टा पढ्यो क्लास, रमाइलो भयो कि भएन? ल अहिले हामीले पर्सेन्टेजको फर्स्ट टाइप एउटा मात्रै टाइप सिकाएको छु मैले. हामीले धेरै टाइप सिक्न बाँकी छ, ट्रिकै ट्रिक छन्, हामी धेरै प्याटर्न क्वेसनहरू सिकि नै हाल्छौँ है. ल छ, ल रमाइलो भएको छ है. ल त्यसै फर्दर, ल त्यसो भए हामीले यसलाई कन्टिन्यू, हामी यो टपिक्स हामी 2-3 दिनसम्म 4 दिनसम्म पढ्नुपर्छ है. यो ठुलो टपिक छ, हामी फर्स्टमा क्लास पढ्ने भए पनि हामी रमाइलोसँगै पढ्दै जान्छौँ, आत्तिनु पर्दैन. ल जुमको साथीहरू चाहिँ एकछिनमा सरसँग डिस्कसन क्लासमा बस्नुहुन्छ है, तपाईँले एकछिन बस्नु होला सरसँग चाहिँ मजाले गफ गर्ने हो हामी. म फेसबुक लाइभमा भएको साथीहरूसँग 2 मिनट बोली
This was the bar bank. It's a I'm the person go for some way. Love is to live my book. Some point is at the live. Good evening. Namaskar. I'm 6 6. I go first paper with Ericocha. What they got some? Yes, ma'am. Teen and a solar room. Ramjan, sir. Who sits a condo? Is this Santa Sagas of Guzik, Romero? IQ, Rosandi Pokes of the ICT or Ami. Teens as a solar. Personally, Sugar gets home. Yes, not over dozen organic journals. First paper will like it. Dozen organic mammy, very private jury the heading. 5,000 feet, sir. You 5,000 ma'am, 500 discount got their song. About 4,500 ZP or class doing got a segment. Only live my walk was at the light, sir. You dozen agari jury the Pida Kunsa, one even on the salsa, Matisco Topper like Pida one, Tarika Sigons, eh? Topper like it dozen possessed class pony to any government salony. Dozen agari class jury the head amly, Topper like dozen my oily amy, mock dinsons, just a telegram maze amru group, sir. Close group ma'am is as it of a recorded video or subway class or I can I learn say our you class it was just a revision one by you okay Dosami is the ideal class or just the ends oh just our all you particular I know already put in class but it's a mazal to body care revision or doesn't be the body gonna porn pound on say to wagon at about dosa gonna join nola I'm in note or dinsum bully posse I'm Sunday Monday summer note or dosa like mock note or one dinsum जुन भित्र भएको साथीले त पढि नै हाल्नुहुन्छ एडमिसन गरेको साथीले नयाँ साथीहरु पनि जोडिनु होला यसमा हामी सबै सरहरुको यसरी क्लास चाहिँ हामीले राखेको हुन्छौ तपाईले मजाले पढ्न चाहिँ सक्नुहुन्छ है नयाँ साथी लाइभमा भएको साथीहरुलाई है अब कसरी जोडिने भने धेरै साथीले लाइभमा लेख्नु भएको छ हामीले जोडिने तरिका चाहिँ तपाईहरुलाई म यहाँ सिकाउँछु जोइन कसरी हुने भन्दा तपाईहरुले यहाँ चाहिँ स्क्रिनमा देखाएको यो नम्बरहरु पेमेन्ट डिटेलहरु यो चाहिँ स्क्रिनशट लिनु होला यहाँ चाहिँ तपाईहरुले यो नम्बरमा नोबेल बैंकको अकाउन्ट नम्बर पर्सनल्ली हो है यो हामी तीन जना सरहरुले होम ट्युसन जस्तै हो यो क्यूआर स्क्यान गर्न पनि सक्नुहुन्छ यो अकाउन्ट नम्बरमा पे गर्न सक्नुहुन्छ स्क्रिनशट लिनु होला इश्यू आईडी पनि यहाँ उपलब्ध छ यसबाट पैसा तिर्न सकिन्छ र बाँकी विषयवस्तुहरु सोध्नु पर्यो भने यहाँ देखाएको यो नम्बरमा फोन गरेर तपाईहरुले सोध्न सक्नुहुन्छ सर कोर्स चेन्ज को कुरा के हो भन्नुभाछ कोर्स सामान्य कोर्स चेन्ज हुने परिवर्तन हुने भन्ने कुरा चाहिँ हल्ला आइराछ अब त्यो भक्नाले तपाईहरुले अहिले बुकहरु किन्नु परेन बुक हामी तपाईहरुलाई दशैंभरि पढ्ने नोट सबै दिन्छ है लाइभमा भएको साथीहरुलाई मैले भने र कोर्स चेन्ज भयो नयाँ कोर्स आयो भने जे जे आउँछ त्यो त्यो हामी सबै पढाउँछु म जस्तै शिक्षक रामचन्द्र सरले सबै पढाइहाल्नुहुन्छ नयाँ आउँदा पनि केही फरक परेन आईक्यू को नयाँ जे सिलेबस आए पनि मैले पढाइहाल्छु जिके सन्तोष खड्का सरले सबै पढाउनुहुन्छ हामीले यो पर्सनल्ली पढाउनु भएको हुनाले दशैंको बेला पनि हामी अधिकतम दिनहरुमा तपाईहरुलाई क्लास गर्छौं कहिलेकाहीँ जस्तै बाटोमा ट्राभल गर्दा छुट्छ कि सर भन्ने हुन्छ टेन्सन लिनु पर्दैन हामी क्लास सकिनेबित्तिकै रेकर्डेड भिडियो राखेका हुन्छौं त्यो भएपछि तपाईहरुलाई के हुन्छ त भन्दा रेकर्डेड भिडियो ठीक छ ल यसरी लाइभको साथीहरु जोडिनु होला है ल ल लाइभमा भएको साथीहरुले त्यो कन्ट्याक्ट नम्बर दिएको कन्ट्याक्ट नम्बरहरुमा फोन गर्न सक्नुहुन्छ है 9823419118390355 ल यसमा कन्ट्याक्ट गरेर जोडिनु होला अब हामी जुन भित्र भएको साथीहरुसँग हामी हरेक दिन क्लास सकेपछि हाम्रो अलिकति गफ गर्ने इन्टरेक्सन गर्ने यताउता छलफल क्लास हुन्छ अब हामी छलफल क्लासमा हुन्छौ लाइभलाई चाहिँ मैले बन्द गरे है ल धन्यवाद साथीहरु जो लाइन लाइभमा आउनु हो हाम्रो कुराहरु सुनिदिनु हो